के भयो स्क्याम भयो हो र चाहिँ कहाँ भन्ने अब अर्को जुनीमा रात नभएको बाटो जानु पर्यो क्या हिजो चाहिँ म होइन फर्स्ट टाइम लाइफको म चेकिङमा परेको कस्तो राम्रो के रिमको कलर ल खेलौँ आमा हाम्रो चाहिँ रेस चलिरहेछ नि दुई घन्टा वेट गरे होला के स्वरूपलाई कताबाट आएको अहिले दुई घन्टा त धेरै छिटो केही देखेन छ डोन्ट क्लोज वेट अलराइट हेलो एन्ड व्हाट्स अप एभ्रीवन वेलकम ब्याक टु दि च्यानल दिस इज योर गर्ल सव्या फ्रम पोखरानी धेरै माया सबैजनालाई गाइज अहिले चाहिँ मेरो लाइफमा एकदमै उथलपुथल भइरहेको छ होइन अलिअलि गुड न्युज पनि छ अनि ब्याड न्युज पनि छ ब्याड न्युज चाहिँ के भन्दाखेरि आई वाज स्क्याम्ड होइन म मेरो ब्याङ्कबाट चाहिँ लगातार लगभग $500 कम नै गएको छ बट त्यसरी गएको थियो अकाउन्टमा हिजो मैले हेरेको होइन अनि ब्याङ्कमा हल्का सर्ट आउट हुँदैछ त्यो कुराहरू अनि अरू त त्यही हो अब चाहिँ म जाँदैछु मेरो एकजना साथीलाई भेट्नको लागि होइन ऊ चाहिँ आउँदै हुनुहुन्छ अरे उहाँबाट म जहिले उसलाई भेट्न जान्थेँ स्ट्राटफिल्ड अनि अहिले चाहिँ ऊ आउँदै हुनुहुन्छ अरे एक्चुली हामी चाहिँ टाढा टाढा बस्छौँ कि गुड न्युज चाहिँ के छ भन्दाखेरि चाहिँ मेरो बाइकको पार्ट फाइनली आयो अरे अनि बाइकमा चाहिँ होइन मैले पार्ट मगाएपछि चाहिँ त्यो केही प्रब्लम पनि देखिरहेको छैन कि अनि आइएम सो ह्याप्पी नाउ म चाहिँ बाइकको पार्ट चाहिँ पछि बनाउन जान्छु तर अहिलेको लागि चाहिँ मेरो साथी प्रशान्त आउँदै हुनुहुन्छ होइन ऊ चाहिँ ऊ र म चाहिँ कति टाढा बस्छौँ कि अनि को कोलाई भेट्न जाने भन्ने हुन्छ अनि म चाहिँ दुई तिन दिन भएको थियो म उता गएको थिएँ उसलाई भेट्न अनि अब चाहिँ ऊ आउँदै हुनुहुन्छ अरे अनि हामी चाहिँ आज रकडेलमा जान्छौँ अनि एकछिन बस्छौँ अनि त्यहाँपछि चाहिँ मेरो फेरि राति काम छ होइन ऊ चाहिँ 25 मिनट्समा आइपुग्छु भन्नुभएको थियो सो म चाहिँ अब हेलमेट सेटअप गर्छु अनि अलिअलि लुगा पनि धुन हाल्नुको छ त्यो पनि हाल्छु अनि त्यति बेलासम्म ऊ आइपुग्नुहुन्छ सो बाई गाइज मैले यो टिभीमा खिचेको नि जाँदैन के भयो Yeah. Oh my god. I think they just need to take another lift. Oh, congratulations. Thank you. Success. Now, it's all I said, and I'm going to go to T1. Let's go. Thank you. Have a good day. You too. My bike is here. फर्काउनु पर्यो खुट्टा दुखेर नि मर्न लाग्यो म त 21 हो अरू केही हजुरको आउँदैछ भने म पनि खुसी छु मेरो बाइकदेखि के छ त हजुरको खबर आमा मान्छे त हराएर है मैले चाहिँ पनि भेटेँ अनि अब चाहिँ स्वरूप आउँदै हुनुहुन्छ अरे यहीँ आउनुहुन्छ स्वरूप यहीँ तर कस्तो जान्ने मान्छेहरू यहीँ आउँछन् होइन अरू चाहिँ उता जान्छन् कि हामीले चाहिँ स्वरूपलाई वेट गरेको 30 मिनट्स भइसक्यो अझै पनि आउनुभएको छैन होइन फर्स्ट टाइम बिल्डिङ देख्नु भएको खुसी हुनुभयो है यत्रो बिल्डिङ कहिले देख्नु भएको थियो त झुपडीमा उतै गाउँमा बस्नुहुन्छ आज सहरमा आउनु भएको कस्तो फिल भइरहेछ त सहरमा है यत्रो सहर फर्स्ट टाइम विदेश आए जस्तो फिल भयो होला है बल्ल हर्सफिल तर म साँच्ची हर्सफिलमा फर्स्ट टाइम आउँदा विदेशमा आएँ जस्तै फिल भएको थियो क्या मैले झुट बोले होइन साँच्ची हो म अपन बस्थेँ नि त अहिले चाहिँ स्वरूप पनि आउनुभयो अनि अब चाहिँ हामी जाँदैछौँ ब्राइटनमा जाने रे ब्राइटन बिचमा ओ कस्तो जाडो अनि स्वरूपले चाहिँ नयाँ बाइक पनि किन्नुभएको छ कङ्ग्रेचुलेसन्स भनेको त अनि अब बेच्ने हो अरे अनि अगाडि चाहिँ स्वरूप हुनुहुन्छ पछाडि चाहिँ प्रशान्त अनि लगभग 20 मिनट जति लाग्छ हामीलाई ब्राइटनमा जानको लागि सो लेट्स गो अब अर्को जुनीमा यो जुनीमा त्यस्तै भयो म चाहिँ ग्लोभ्स लाउनै सक्दिनँ कि ए हजुरले नि लाउनु भएको रहेछ त ए हो गाह्रो हुँदैन ग्लोभ्स लगाउँदा गाह्रो हुँदैन गाह्रो Thank you.
आमामामा सुपर बाइकहरुको अगाडि मेरो बाइक त आवाजै नआउने कामको लुगा ज्याकेट छ के ज्याकेट राति जाडो हुन्छ नि त अहिले चाहिँ साझा साझा भए पनि कस्तो जाडो हुन थालेछ के आमामामा किन फर्केको हामी जाम नभएको ओहो बाटो पनि तिनवटा थाहा भएपछि गाह्रो हुँदो रहेछ कता लेफ्ट स्वरूपलाई अगाडि जान दिनु पर्यो कति स्पिड चलाउनु भएको उनीहरूले त गाइज हिजो चाहिँ म होइन फर्स्ट टाइम लाइफको म चेकिङमा परेको मलाई त कस्तो हुन्छ नि कति नर्भस फिल भएको कि म त फर्स्ट टाइम चेकिङमा परेर होला होइन पुलिसले मलाई रोक्नु भयो राति मैले चाहिँ जहिले गोप्रो हेलमेटमा हालेर हिँड्थेँ तर हिजो त नहालेको कि अनि कस्तो रिग्रेट फिल भएको तर लाइक वेयर आर यु गोइङ भन्नु अनि म चाहिँ काममा जाँदैछु भने अनि उनीहरूले चाहिँ मलाई लाइसेन्स माग्यो अनि मैले दिएँ अनि मेरो चाहिँ इन्टरनेसनल लाइसेन्स हो भने मैले त्यो पछि त अनि के अरे तिम्रो भिजा कुन हो भन्नु अनि मैले चाहिँ मेरो स्टुडेन्ट भिजा हो भनेर भने अनि सो गाइज भिडियोलाई अगाडि बढाउनुभन्दा पहिला हजुरहरूलाई इन्ट्रेस्टिङ एप वान एक्सपेक्टको बारेमा भन्दैछु जहाँबाट चाहिँ हजुरहरूले घरमै बसी बसी पैसा अर्न गर्न सक्नुहुन्छ त्यो पनि स्पोर्ट्स म्याचको विनरलाई प्रेडिक्ट गरेर सुरुमा रजिस्टर गर्दा मेरो प्रोमो कोड युज गर्नुभयो भने $100 बोनस पनि पाउन सक्नुहुन्छ त्यति मात्र होइन हजुरहरूले कमाउनु भएको पैसा विथड्र गर्न पनि एकदमै इजी छ सो छिटो छिटो जानुहोस् अनि साइन अप गरेर धेरै पैसा कमाउनुहोस् कता जानु लागेको भन्नु थियो रातिको लगभग 11-12 बजेको थियो होइन अनि म चाहिँ मेरो काममा जाँदैछु म आफ्टरनुन काम गरेको थिएँ अब चाहिँ नाइट सिफ्ट गर्न जानु लागेको भनेर भनेको त ओ माई गड यु आर सो हार्ड वर्किङ गर्ल रे अनि मैले चाहिँ एक्चुली हिजो 3 सिफ्ट गरेको थिएँ होइन मर्निङ आफ्टरनुन र नाइट अनि मैले अझ मर्निङ पनि भनेको भए त अझ पागल भन्नुहुन्थ्यो होला होइन हिजो मैले लिटरली 21 घन्टा काम गरेको 24 घन्टामा अनि म चाहिँ लगभग 26-27 घन्टाको टाइममा चाहिँ म घरमा आएको थिएँ राति होइन अनि मेरो सबै काम सकेपछि चाहिँ घरमा आउँदाखेरि चाहिँ लगभग 26 किलोमिटर मैले राइड गर्नुपर्ने थियो म कुन हिसाबमा राइड गरेँ मलाई थाहा नै छैन कि म त्यस्तो त्यो उसमा थिएँ कि म एकदम अनकन्सियस माइन्डले राइड गरेको थिएँ अनि अब चाहिँ त्यस्तो रिस्क चाहिँ म लिँदिनँ होइन यस्तो डर लागिरहेको थियो आमामामा जति कामको थकानहरू जति जे भए पनि राइडमा हिँडेपछि चाहिँ छुट्टै आनन्द मिल्ने कि हुन्छ नि यस्तो फ्रेस फिल हुन्छ मलाई होइन अनि अहिले चाहिँ मलाई एकदम खुसी लागिरहेछ कस्तो राम्रो के रिमको कलर बाइकको चाहिँ रिमको कलर कस्तो राम्रो के पर्पल अनि हजुरहरूलाई पनि थाहा छ होला मेरो पर्पल फेभरेट कलर हो भनेर अनि अब चाहिँ मैले मेरो बाइक चाहिँ नेपालको जस्तै बनाउँछु होला सायद मोडिफाई गरेर हामी चाहिँ आइसक्यौँ ब्राइटन बिचमा ऊ त्यहाँ चाहिँ अस्ट्रेलियाको झन्डा छ हजुरहरूले देख्न सक्नुहुन्छ मेरो साइडमा चाहिँ बिच छ गाइज यो चाहिँ ब्राइटन बिच हो अनि यहाँ चाहिँ समुद्र छ खेल उसले चाहिँ रेस खेल्थ्यो अरे सबैले छोडेर गइसक्नु भयो मलाई हाम्रो चाहिँ रेस चलिरहेको छ अनि म चाहिँ सबसे लास्टमा छु कि आमा क्यान यु बिलिभ द्याट यो बिच साइडमा चाहिँ बस्न एकदम रमाइलो हुन्छ अब यो सनराइज सनसेटहरू चाहिँ एकदम राम्रो हुन्छ नि त बट कस्तो जाडो हुने कि म त कहिले पनि सक्दिनँ होला यो बिचतिर बस्न त आमा यस्तो जाडो हुन्छ मलाई रेड लाइटको अवे कम अगेन अनदर डे हामी चाहिँ आइसकेछौँ यहाँ चाहिँ पार्किङ रहेछ आमामामा कति ठुलो पार्किङ हो कति धेरै गाडी यहीँ राखिदिने बाइक पार्किङ गरेर हिँडिरहेछौँ अहिले यहाँ चाहिँ स्वरूप कति महिनापछि भेटेको स्वरूपलाई त है 2 वर्षपछि अनि अब चाहिँ हामी जाँदैछौँ कहाँ जानु लाग्छ हामी स्वरूपले आइसक्रिम कर्न लिएर जानुलाई अघिदेखि घुमा घुमाइ त यही हो यही हो भनेर स्वरूप र म चाहिँ होइन 5 मिनट टाढो मात्र बस्छौँ अनि हामी घर हाम्रो घर बाहिर लगभग 2 घन्टा वेट गऱ्यौँ होला कि स्वरूपलाई कताबाट आएको अहिले 2 घन्टा त धेरै छिटो हो चिनेकै छैन अहिले ऊ चाहिँ मेलबोर्नबाट आए जस्तै गर्नुभयो अनि अब चाहिँ हामी जाँदैछौँ अहिले चाहिँ हामी कफी खान आएको म चाहिँ कफी खाने उनीहरू चाहिँ आइसक्रिम खाने रे आमा जाडो हुँदैन आइसक्रिम खानु त्यो त समर स्टार्ट भयो तर मलाई चाहिँ स्टिल जाडो हुन्छ एकदमै अनि यहाँ चाहिँ कफी बन्दैन अलि ज्याकेट स्याकेट लाउनु बाइक चलाउने बेला अलिकति ज्याकेट त ब्यागमा छ नि
युजनीहरुको लागि आइसक्रीम लिन आको हामी चाहिँ यहाँ साइडमा बसिराको छौ बीचमा हैन अनि अहिले चाहिँ सनसेट भइसकेको छ अनि यहाँ चाहिँ स्वरूप के छ स्वरूपको खबर यहाँ चाहिँ हामी बसिराको छौ अनि आजको राइडमा चाहिँ हाम्रो हेमलाई पनि छुट्नु भएको छ अनि उनीहरू चाहिँ अब स्टार्टफिल्ड पार्कमा जानुहुन्छ होला अरे सायद बेलुका तर मेरो चाहिँ नाइट काम छ सुमति जाँदिनँ अनि यहाँ चाहिँ के कुरा हुँदैछ सो गाइज अब चाहिँ हामी छुट्टिन लागेको उनीहरू चाहिँ स्ट्राटफिल्ड जाने रे स्वरूप चाहिँ बाइक ए के अरे फुटबल खेल्ने रे आमा फुटबल खेल्न आउँछ प्लेयर हो नि अनि ऊ चाहिँ हेर्ने रे उसले फुटबल खेलेको दर्शक अनि म चाहिँ अब घर जान्छु एकैछिन सुत्छु मेरो चाहिँ राति काम छ सो लेट्स गो अब चाहिँ रात परिसक्यो एकदमै अन्धकारमा हामी हिँडिरहेको छौँ धन्न मैले चाहिँ ज्याकेट लिएर आएछु कि ब्यागमा न त अति जाडो हुने मलाई त आम्मामा कस्तो चिसो यहाँ त आम्मा मेरो चाहिँ ठ्याक्क आँखामा कस्तो धुलो बस्यो कि ओ अलिक केही देखेन ओ माई गॉड कस्तो गाह्रो भयो मलाई चाहिँ पछाडि चाहिँ गाडी छ मेरो खोइ के छिरो के छिरो कस्तो आँखामै चुस भयो क्या छ बाहिर यस्तरी यस्तरी अङ्गल यस्तरी तानेको खै गयो होला परेला नै पसे जस्तो छ कि जाम म अगाडि जाम बिचरा उसले चाहिँ मेरो आँखामा धुलो पसेको देख्नु भएर रहेछ क्या अनि साइडमा रोक्नु भएको आमा कस्तो गाह्रो हुन्छ कि धुलो पसेपछि चाहिँ अबदेखि चाहिँ भाइ चाहिँ लगाएर हिँड्छु हामी चाहिँ अहिले कालटनमा आइपुग्यौँ अब चाहिँ म सिधा जान्छु उनीहरू चाहिँ यहाँबाट राइट लिनुहुन्छ होला सायद अब चाहिँ म उनीहरूलाई कुर्छु अनि बाई बाई भन्छु बाई म सिधा जान्छु हजुरहरू यता हो ल बाई त्यस कस्तो खुसी लाग्छ कि एकैछिन भने पनि राइडमा जाँदा प्लस अनि आफ्नो साथीहरू चाहिँ एकदम ठिक हुनुहुन्छ कि मेरो होइन दे आर सो नाइस अनि खुसी लाग्छ जियोस् अनि आज चाहिँ हेमदाई अनि हाम्रो यङलाई भेट्न पाएन तर जियोस् एकदम राम्रो लाग्यो दुईजना मिस हुनुभयो अनि साथीहरू चाहिँ एकदम राम्रो हुनुहुन्छ मेरो कस्तो ठिक लाग्छ कि मलाई अनि आफ्नो ग्रुपको मान्छेहरू चाहिँ होइन अनि आफ्नो सक्सेसमा पनि खुसी हुने ग्रुप भयो भने चाहिँ एकदम आफूलाई नै प्राउड फिल हुन्छ कि अनि त्यस्तै हो अरू त सबै ठिक छ म चाहिँ घरमा आइपुगेँ गेट खुल्ला रहेछ यस डोन्ट क्लोज ओ ए अब के भयो छ्या सिधा जानुपर्ने रहेछ फेरि खोल्नु पर्यो सो गाइज म चाहिँ घर आइपुगेँ अब चाहिँ आया एकैछिन रेस्ट गरेर अनि बल्ल काममा जानुपर्छ सो लेट्स गो अनि एक्चुली के भयो भन्दाखेरि चाहिँ म मेरोमा टोल स्थिर भनेर मलाई म्यासेज आएको थियो होइन अनि मैले चाहिँ जियोस् मैले त्यो एप युज गर्थेँ कि टोल्सहरू युज गर्नलाई एक्चुली टोल्स भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो पे गर्ने रोडहरू चाहिँ कुनै हाइवे हुन्छ स्पेसिफिक हाइवे जहाँ चाहिँ हामीले पैसा तिरेर मात्र ड्राइभ गर्न पाउँछौँ अनि त्यो चाहिँ तिर्नुपर्ने हुन्छ मलाई अस्ति नै तिनवटा फाइन आएको थियो टोल्सको होइन अनि मैले त्यसरी नै पे गरेको थिएँ अनि मलाई चाहिँ त्यो म्यासेज आएपछि मलाई डर लाग्यो अब टाइममा तिरेन भने चाहिँ हामीले एकदमै धेरै फाइन तिर्नुपर्छ कि सो छिटो छिटो तिर्छु भनेर मैले त्यो लिङ्कमा क्लिक गरेँ अनि मलाई चाहिँ ब्याङ्कको कार्डको डिटेल्स माग्यो होइन अनि मैले त्यो कार्डको डिटेल्स पनि हालेँ मैले आफ्नो नामहरू सब हालेँ होइन मैले कार्डको डिटेल्स सबै हालेपछि पनि क्लाइन्ट आइडी र पासवर्ड माग्यो अनि मलाई चाहिँ त्यो पासवर्डहरू मेरो याद गर्ने दिमाग नै छैन कि सो मैले चाहिँ अब पछि गर्छु भन्ने सोचेँ अनि तर मलाई याद नै भएन अनि मैले चाहिँ कहिले पनि आफ्नो सेभिङ अकाउन्टमा जहिले पनि सेभिङ अकाउन्टमै राख्छु पैसा त्यो डाइरेक्ट ट्याप गरेर चाहिँ पे हुने चाहिँ बनाउँदिनँ मैले अकाउन्ट होइन बट हिजो चाहिँ हामी सपिङमा गएको थियौँ सो मैले $500 जति खर्च गर्छु भनेर
माथि राखेको थिएँ लाइक अब त्यो युज गर्नै मिल्ने गरेर राखेको थिएँ होइन अनि पछि हेर्दाखेरि चाहिँ त्यो भएन अनि मैले ब्याङ्कमा गएर त्यही भने अनि ब्याङ्कले चाहिँ दुई तिनजना मान्छे छुट्टा छुट्टै मान्छेलाई इच मान्छेलाई चाहिँ त्यही एक्सप्लेनेसन दिनुपर्ने रहेछ मेबी उनीहरूले पनि स्योर गरून् कि हुन्छ नि अब यसलाई स्क्याम नै भएको हो यसले झुट बोले छैन भन्ने बट मैले चाहिँ इच मान्छेहरूलाई भने होइन अनि मलाई ब्याङ्कले त्यही भन्नुभयो कि इफ ट्रान्ज्याक्सन भइसकेको रहेछ भने ऊ त्यो मान्छेले अलरेडी पैसा काटिसकेको रहेछ सबै त्यसको अकाउन्टमा गइसकेको रहेछ भने चाहिँ 45 days इन्भेस्टिगेसन भएर इफ म राइट प्रुफ भयो भने मात्र आउँछ अरे होइन अनि इफ ट्रान्ज्याक्सन नभएको रहेछ भने चाहिँ विदिन 10 days आउँछ अरे अनि त्यो विदिन 10-45 days भन्दाखेरि पनि कस्तो के हुन्छ नि अब विदेशमा पनि यस्तो स्क्याम हुने अनि आफै पनि म कति अवेर छु मैले यस्तो गल्ती गर्दिनँ भन्ने जस्तो लाग्थ्यो बट यस्तो स्क्याम हुने रहेछ सो एभ्री वान बी अवेर यस्तो स्क्यामरबाट होइन अनि हजुरहरूको चाहिँ यो स्क्याम नपर्नुहोस् म जसरी अरू त त्यस्तै हो लाइफमा यस्तो कुराहरू भइरहेको छ होइन बट आफू चाहिँ एकदमै सतर्क हुनुपर्ने रहेछ जुन ठाउँमा गए पनि हुन्छ नि अलि त्यो लिङ्कहरू क्लिक गर्दा यताउता गर्दाखेरि चाहिँ एकदम केयरफुल हुनुहोला सबैजना जो पनि विदेशमा हुनुहुन्छ अथवा नेपालमै हुनुहुन्छ होइन अनि त्यही हो अब चाहिँ म एकैछिन रेस्ट गर्छु मलाई एकदमै हुन्छ नि त्यो मेन्टल प्रेसर प्लस अब कामहरूको प्रेसरले गर्दा चाहिँ आइएम सो डिस्टर्ब राइट नाउ अनि मेरो चाहिँ अब फेबबाट क्लास पनि सुरु छ सो आइएम नट स्योर म नेपाल जाम कि नजाम म एकदमै कन्फ्युजनमा छु अनि एकदमै अत्यार लाग्यो भने चाहिँ आई मे गो टु नेपाल अनि म सबै भिजिट गर्नेछु अनि त्यही हो अब म चाहिँ एकैछिन न्याप लिन्छु एकैछिन सुत्छु अनि फ्रेस हुन्छु अनि आई विल सी यु गाइज।